के तपाईँलाई मुहुर्तका बारेमा थाहा छ? मुहुर्त कति प्रकारका हुन्छन्? आउनुहोस् कुरा गरौँ। ज्योतिष शास्त्र अनुसार एक दिनमा 30 मुहुर्त हुन्छन्। पहिलो मुहुर्तलाई रुद्र भनिन्छ, जुन बिहान 6 बजे सुरु हुन्छ। यसपछि प्रत्येक 48 मिनटपछि मुहुर्त फेरिन थाल्छन्। त्यसरी क्रमैसँग आउने मुहुर्तका नाम हुन् आही, मित्र, पित्र, वराह, विश्रेदेवा, विधि, सप्तमुखी, पुरोहित, वाहिनी, नक्तनकरा, वरुण, आर्यमा, भग, गिरीश, अजपाद, अहिबुर्ध्य, पुष्य, अश्विनी, यम, अग्नि, विधार्त, कण्ड, आदिति, जीव अमृत, विष्णु, युमिकधुति, ब्रह्म र समुद्रम। वेद, स्मृति एवं अन्य धार्मिक ग्रन्थहरूको आधारमा मुहुर्त सम्बन्धी जानकारी दिने विशेष ग्रन्थ पनि छन्, जसबाट मुहुर्तका विषयमा सम्पूर्ण जानकारी पाउन सकिन्छ। यिनमा मुहुर्त मार्तण्ड, मुहुर्त गणपति, मुहुर्त चिन्तामणि, मुहुर्त पारिजात, धर्मसिन्धु, निर्णय सिन्धु आदि प्रमुख छन्। मुहुर्त पनि केही शुभ हुन्छन् भने केही अशुभ हुन्छन्। फेरि मुहुर्त मात्र शुभ भएर पनि हुँदैन। मुहुर्तसँगै तिथि, बार, नक्षत्र, पक्ष, अयन, चघडी एवं लग्न आदिमा पनि विचार पुर्याउनुपर्छ। जस्तै शुभबार, बार 7 छन्। 7 बारमध्ये आइतबार, मङ्गलबार एवं बिहिबार शुभ मानिन्छन्। यी 3 मध्ये पनि बिहिबार सबैभन्दा श्रेष्ठ मानिएको छ, किनभने यो बारका मालिक बृहस्पतिको दिशा ईशान हो। ईशानमा सबै देवताको बास हुने शास्त्रीय मान्यता छ। यसपछि कुरा गरौँ चौघडीको। खासमा 4 घडीको समय भन्ने बुझाउन चौघडी नाम आएको हो। दिन तथा रात गरेर जम्मा 7 चौघडी हुन्छन्। ती हुन् शुभ, लाभ, अमृत, चर, काल, रोग एवं उद्योग्य। यीमध्ये शुभ, अमृत एवं लाभ चौघडीलाई उत्तम मानिन्छ र तिनमा पनि शुभ चौघडी सर्वोत्तम मानिन्छ, किनभने यसका स्वामी बृहस्पति हुन्। यसै गरी अमृतका स्वामी चन्द्रमा तथा लाभका स्वामी बुद्ध हुन्। प्रत्येक चौघडीको समय अवधि 1.5 घन्टा हुन्छ। शुक्र स्वामी हुने चर चौघडी मध्यम मानिन्छ। कालको स्वामी शनि हो। रोगको स्वामी मङ्गल तथा उद्योगको स्वामी सूर्यलाई अशुभ मानिएको छ। यसपछि कुरा गरौँ पक्षको। पक्ष 2 हुन्छन्, शुक्ल र कृष्ण। यसमा शुक्ल पक्षलाई उत्तम मानिएको छ। चन्द्रमा बढ्दै जाने क्रम शुक्ल पक्षमा हुन्छ भने कृष्ण पक्षमा चन्द्रमा घट्ने क्रम सुरु हुन्छ। शुभ कार्य गर्नका लागि शुक्ल पक्ष उत्तम मानिन्छ। यसपछि कुरा गरौँ तिथिको। शुक्ल पक्षका 15 र कृष्ण पक्षका गरी महिनामा जम्मा 30 तिथि छन्। शुक्ल पक्षको पूर्णिमा तथा कृष्ण पक्षको औँसी बाहेक अन्य तिथिहरूको नाम दुवै पक्षको एउटै छ। तिथिहरूमा एकादशी र पश्चिमीलाई शुभ मानिन्छ। यी बाहेक प्रदोषलाई पनि निकै उत्तम मानिएको छ। प्रत्येक पक्षमा 1 र महिनामा 2 एकादशी हुन्छन्। सामान्यतया वर्षभरिमा 24 एकादशी हुन्छ भने अधिक मास परेका बेला 26 एकादशी हुन्छ। हरेक एकादशीको महत्त्व हुने भए पनि कार्तिक महिनामा पर्ने हरिबोधिनी एकादशीलाई श्रेष्ठ मानिन्छ। पञ्चमी पनि एकादशी जस्तै हरेक महिनामा 2 हुन्छ। सबै पञ्चमी उत्तम भए पनि माघ महिनामा पर्ने बसन्त पञ्चमी तथा साउनमा पर्ने नाग पञ्चमीलाई सबैभन्दा उत्तम मानिएको छ। यसपछि कुरा गरौँ महिना। महिना 12 छन्। महिनाहरूमा चैत्र, वैशाख, जेठ, साउन, असोज, कार्तिक, मङ्सिर, माघ र फागुन उत्तम मानिन्छन्। यीमध्ये पनि चैत्र र कार्तिक महिनालाई सबैभन्दा उत्तम मानिएको छ। यसपछि आउँछ अयन। दक्षिणायन र उत्तरायन गरी 2 आयन छन्। 1 महिनामा 6 महिना हुन्छन्। साउने सङ्क्रान्तिदेखि पुष मसान्तसम्मको समय दक्षिणायन हो भने माघे सङ्क्रान्तिदेखि असार मसान्तको समय उत्तरायण हो। देवताहरू दक्षिणायनभरि सुत्छन् र उत्तरायणभरि जागा हुन्छन् भन्ने विश्वास भएकाले उत्तरायणलाई शुभ मानिन्छ। यसपछि कुरा आउँछ सङ्क्रान्तिको। सूर्य एक राशिबाट अर्को राशिमा जानु वा सङ्क्रमण हुनुलाई सङ्क्रान्ति भनिन्छ। सङ्क्रान्तिहरूमा मेष यानि कि वैशाख, कर्कट यानि कि साउन, तुला अर्थात् कार्तिक र मकर माघ सङ्क्रान्ति शुभ मानिन्छन्। यीमध्ये पनि माघे सङ्क्रान्तिलाई सबैभन्दा उत्तम मानिएको छ। यो सङ्क्रान्तिमा सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ। अर्को आउँछ ऋतु। ऋतु 6 छन्। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर ऋतु। यीमध्ये वसन्त र शरद ऋतु सबैभन्दा श्रेष्ठ मानिन्छन्। यसपछि कुरा आउँछ नक्षत्रको। नक्षत्र 27 हुन्छन्। अभिजितलाई 28 नक्षत्र मानिन्छ। यीमध्ये कार्तिक महिनामा पर्ने पुष्य नक्षत्रलाई सर्वश्रेष्ठ मानिएको छ। यो बाहेक अश्विनी, रोहिणी, मृगशिरा, उत्तरा फागुनी, चित्रा, स्वाति, अनुराधा, उत्तराषाढा, साउन, धनिष्ठा, सतभिसा,
उत्तर भाद्रपद तथा रेवती नक्षत्रलाई शुभ मानिन्छ।